喵喵。दर्शकबिन, काठमाडौँबाट बिहान 7 बजे हिँडिएको थियो, अहिले 12:30 बजेको छ। काठमाडौँबाट हिँड्दाखेरि साह्रै जाडो थियो, यहाँ भने निकै पारिलो घाम लागेको छ, चसक्क पोल्छ घामले। नवीनजी र म काठमाडौँबाट बिहानै हिँड्यौँ, पालै पालो बाइक चलाउँदै आयौँ, बाइकले धोका दिएको छैन त्यही भएर यहाँ आइपुगेका छौँ। लगभग यो 7 बजेबाट 12 बजेसम्मको यात्रा तय गर्दाखेरि हामी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा आइपुगेका छौँ र यो पारिलो घाममा बसेर यहाँको निकै मनमोहक दृश्य तपाईँहरूमा आज हामी देखाइरहेका छौँ र हामीले पनि हेरिरहेका छौँ। यो जुन दृश्य तपाईँहरूलाई देखाएका छौँ, यो दृश्य जति मनमोहक छ, यहाँ आइपुग्न त्यति नै गाह्रो भएको छ। निकै थकित महसुस गरेका छौँ, तर यो डाँडोमा बसेर यो पारिलो घाम तापेर यो दृश्य हेर्दाखेरि चाहिँ त्यस्तो लागेको छैन, आनन्द अनुभूति भइराखेको छ। काठमाडौँका ती सुविधा सम्पन्न हिटरवाला कोठामा बसेको भन्दा कम छैन यो घामको ताप। त्यही भएको हुनाले हामी चाहिँ खास गरी पछिल्लो समय निकै चर्चा र विवादमा परेका रामबहादुर बमजन, जो 14 वर्षको उमेरमै बाराको एउटा हलखोरिया जङ्गलमा तपस्यामा बसेका थिए, उनी त्यहाँबाट तपस्यामा बसेसँगै मुलुकका विभिन्न जिल्लाहरूमा भएका आश्रममा पनि बस्दै आए। त्यही आश्रममध्येको एउटा आश्रम हो सिन्धुपाल्चोक। त्यो सिन्धुपाल्चोक आश्रमको पछिल्लो वस्तुस्थिति के छ भन्ने विषयमा रिपोर्टिङ गर्नको लागि यो यात्रा तय गऱ्यौँ र यो यात्रा तय गर्दै गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। फेरि हामी त्यहाँ पुगेर पनि देखाउँछौँ के छ त्यहाँको खास वास्तविक वस्तुस्थिति, प्रहरीले के प्राप्त गर्यो भन्ने विषयमा। त्यसपछि हामी जिल्ला प्रहरी कार्यालयका प्रमुख सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक मुकुन्द मरासिनीसँग पनि हामीले काठमाडौँबाटै टेलिफोन सम्पर्क गरेर हिँडेका छौँ। सम्भवतः आज बेलुकासम्म सम्भव भयो भने उहाँसँग पनि गएर हामी छलफल गर्छौँ, खास बमजनको आश्रममा के देखियो र अनुसन्धान प्रक्रिया कहाँ पुगेको छ भन्ने विषयमा। र यो सँगसँगै तपाईँलाई एउटा अर्को पनि विशेष भिडियो सामग्री तपाईँहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। यो पाखाहरूमा देखाउन चाहन्छु तपाईँलाई, फेरि एकचोटि नवीनजी यो पाखा देखाइदिनु होला। यही पाखाको एउटा खोजमा रोशन गहतराजको घर छ। रोशन गहतराज 11 वर्षका हुन्। उनी शारीरिक रूपमा निकै अशक्त छन्। उनका दुवै खुट्टा कुँजिएका अवस्थामा छन्। जन्मिएर 2-3 महिना मात्रै भएको थियो। उनकी आमा बिरामी भइसकेपछि आमाको उपचारको लागि बाबु आमासँगै धुलीखेला अस्पताल गए। उनलाई उनकी दिदीले हेरचाह गर्दै आइरहेकी थिइन् र उनलाई एउटै कोर्कोमा लामो समयसम्म राख्दाखेरि उनका खुट्टा कुँजिएका हुन् भन्ने उनका बाबु आमाको निष्कर्ष छ। तर चिकित्सकले खास के भएर त्यस्तो भयो भनेर भनेको चाहिँ छैन। यो रमणीय दृश्यको एउटा खोजमा उनको घर छ। त्यो खोजभित्र छन् रमेश गहतराज। ती रमेश गहतराज निकै प्रतिभाशाली छन्, अचम्मका मान्छे छन्, अचम्मको प्रतिभा सुनाउँछन्। त्यो प्रतिभा पनि तपाईँहरूमा आज हामी देखाउनेछौँ। दर्शकबिन्द, निकै धुलाम्बे बाटो तय गर्दै अहिले हामी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 7 आइपुगेका छौँ। वडा नम्बर 7 आइपुग्दाखेरि एकजना 11 वर्षीय बालकमाथि हाम्रो नजर पर्न गयो। रोशन गहतराजको घरमा छौँ अहिले हामी। उहाँको घर टिनले छाएको छ, सामान्य जस्ताले बार्नु भएको छ। यो भूकम्प गएपछिको घर हो? भूकम्प गइसकेपछि घर भत्कियो र त्यसपछिको यो घर हो। कुखुरा पनि पाल्नु भएको रहेछ। कति छन् कुखुरा? 150 जति कुखुरा पनि पाल्नुभएको रहेछ। म रोशन गहतराजसँग म छोटो गफ गर्न चाहन्छु है त। रोशनजी, के छ हालखबर? थोरै गफ गरौँ है। कति वर्ष हुनुभयो तपाईँ? 11 वर्ष। 11 वर्षको हुनुभएको छ। उहाँको खुट्टा चाहिँ छोटो छ। यो खुट्टा सोझो हुन्छ? ओला जस्तै छ हो। अलिकति उभिनुहोस् त, उभिनुहोस् त, उभिनुहोस्। ल ल ल, उभिँदाखेरि उहाँलाई अप्ठ्यारो हुन्छ। अनि हिँड्नुहोस् त अलिकति। ए अँ, ठिक छ ठिक छ। ल आउनुहोस्। कतिमा पढ्नुहुन्छ नि हजुर? 3 पढ्नुहुन्छ। रोशन गहतराज तपाईँको नाम? हजुर। ए अनि तपाईँको बुबाको नाम?
नराबहादुर नराबहादुर अनि मम्मीको सरिता सरिता तपाईँको घर कहाँ हो सिन्धुपाल्चोक जिल्ला वडा नम्बर 7 इन्द्रावती गाउँपालिका वडा नम्बर 7 अनि तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ रायसोरी सेकेन्डरी स्कुलमा कक्षा 2 3 कक्षा 3 कता छ नि तपाईँको स्कुल माथि कति हिँड्नु पर्छ तिन मिनट जति हिँड्नु पर्छ ए नजिकै छ अनि आज स्कुल जानु भएन त घरै हुनुहुन्छ आज नआएको किन त नि आज जानु पनि लाग्दैन कस्तो राम्रो कपालले छ तपाईँ हिरो बन्ने हो नबन्ने किन नि गरम महिनामा काट्ने ए गरम महिनामा काट्ने जाडोमा किन नकाट्ने जाडोमा तातो हुन्छ नि ए कपाल पालेपछि जाडोमा तातो हुन्छ त्यही भएर तपाईँले गीत पनि गाउनुहुन्छ आउँदैन क्यारिकेचर गर्नुहुन्छ है के को क्यारिकेचर गर्ने रोशनले ल भन्नुहोस् त कुकुरको अनि बिरालोको अनि बाख्राको ल ठिक छ हामी दर्शकवृन्द रोशन गहतराज 11 वर्षीय बालक उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँको खुट्टा सोझो हुँदैन समस्या छ यहाँनिर हामी तपाईँलाई देखाउन चाहन्छौँ खै अलिकति देखाउँ त तपाईँको खुट्टामा यहाँ यो अलिक सोझो बनाउनुहोस् न बन्छ यो सोझो हुँदैन यस्तो यस्तो गर्न मिल्छ यहाँभन्दा हुँदैन अनि यो नि र धुलै धुलो भएको रहेछ ए काठ बोकेर आउँदै हुनुहुन्थ्यो कहाँबाट ल्याउनु भएको नि त्यो काठ त्यो पाराबाट गाह्रो हुँदैन काठ बोक्दा अलिअलि ए ल ठिक छ तपाईँको क्यारिकेचर हामी सुन्छौँ है त सबैभन्दा पहिला के को सुन्ने भन्दा बाख्राको कुकुरको कुकुरको पछि बाख्राको सुन्ने ल ठिक छ कुकुरको सुनौ ल अरू यो बिरालो एकचोटि फेरि कुकुरको गरिदिनु त फेरि बिरालोको डिटो गरिदिनु हुँदो रहेछ त कहिलेबाट गर्न थाल्नु भयो पोहोरबाट पोहोरबाट कसैले सिकाएको हो कि आफै जान्नुभयो आफै आफै जान्नुभयो ल ठिक छ अब बाख्राको बाख्राको पाठी गराएको यो ठुलो माउ आउँदैन माउ चाहिँ आउँदैन पाठी आउँछ तपाईँ सानै भएको होला है ए अनि पढ्न कतिको मन लाग्छ धेरै मन लाग्दैन किन नि धेरै गाह्रो हुन्छ नि पढ्दाखेरि ऊ त क्यामेरातिर हेरेर बोल्दिनँ है उहाँ क्यामेराले खिचिरहेको छ तपाईँलाई है हाई गरिदिनु हाई गरिदिनु न के छ के छ क्यामेरा दाई भन्नु के छ क्यामेरा दाई अनि पढ्न कुन चाहिँ विषय पढ्न धेरै गाह्रो हुन्छ तपाईँलाई गणित र इङ्ग्लिस गणित र इङ्ग्लिस नेपाली सजिलो लाग्छ ए कतिजना हुनुहुन्छ नि तपाईँको कक्षामा साथीहरू कोही 7 हुन्छ नि कोही 6 हुन्छ नि कोही 5 हुन्छ ए कहिले 7 कहिले 6 कहिले 5 अनि तपाईँ स्कुलै नजानु हुँदो रहेछ अनि कसरी सजिलो हुन्छ त पढ्न अनि उनीहरू कोही पनि आउँदैन अनि के स्कुलमा आउँदैनन् पढ्न अरू पनि ए अनि सरहरू चाहिँ नियमित रूपमा पढाउन आउनुहुन्छ सधैँ सधैँ आउनुहुन्छ कहिले कहिले चाहिँ आउनुहुन्न सबैभन्दा राम्रो कुन सरले पढाउनुहुन्छ नि सिधा सर सिधा सरले के पढाउनुहुन्छ उहाँले गणित अनि तपाईँलाई गणितै गाह्रो लाग्दो रहेछ फेरि है घरमा कतिको पढ्नुहुन्छ तपाईँ हात यस्तो नगर्नु न अलिअलि पढ्नुहुन्छ अनि अरू काम के गर्नुहुन्छ घरको कहिले कहिले गर्छ कहिले कहिले गर्दैन ए तपाईँलाई ठुलो भएर के बन्न मन छ त ल भन्नुहोस् त यस्तै काम अनि भने आउँदैन कस्तो काम यस्तै फर्निचरको के हामीले हामी जस्तै पत्रकार बन्ने नभन्ने धेरै हिँड्न नि गाह्रो हुन्छ ए हिँड्न गाह्रो हुन्छ त्यही भएर अनि बाबाले जस्तै काम गर्ने बाबाले चाहिँ घरै बसेर काम गर्नुहुन्छ त्यही भएर पलसल खोप्ने अनि ए बाबाले के गर्नुहुन्छ होला भन्नुहोस् त फर्निचरको काम यस्तै मिसिन चलाएर अनि कहिले कहिले चाहिँ पल खोप्नुहुन्छ ए तपाईँलाई पनि त्यस्तै काम गर्न मन लागेछ त्यसको लागि त अनि तपाईँ राम्रोसँग पढ्यो भने त अझै धेरै राम्रोसँग गर्न सकिन्थ्यो होला नि राम्रोसँग पढ्नुपर्ने होला डर लागेको छ तपाईँलाई मसँग बोल्दा छैन
क्यामेरातिर हेरेर बोल्दिनु अरे। अनि अरू के गर्नुहुन्छ घरको काम तपाईँले भन्नुहोस् त? अघि दाउरा बोकेर ल्याउँदै हुनुहुन्थ्यो गुहरालाई दाना पानी, अनि बाह्रलाई घाँस। घाँस काट्न पनि जानुहुन्छ? जान्न। तपाईँ यसरी हिँड्दाखेरि तपाईँका साथीहरूले तपाईँलाई के खिसी गर्छन्? गर्छन् अलिअलि। के भन्छन् नि? यो त यस्तो मान्छे रहेछ भनेर। तपाईँ के भन्नुहुन्छ उनीहरूलाई? चुप ला भन्नु। अनि सर म्यामले त त्यस्तो केही भन्नुहुन्न? भन्नुहुन्न। माया गर्नुहुन्छ? घरमा चाहिँ बाबा मम्मीले कतिको माया गर्नुहुन्छ तपाईँलाई? हल्का हल्का। हल्का हल्का गर्नुहुन्छ? पुरै धेरै गर्नुहुन्छ कि थोरै गर्नुहुन्छ? थोरै थोरै। किन त नि थोरै गर्नुभयो? तपाईँ नाच्न पनि जान्नुभयो? जान्दैन। अलिअलि गीत गाउनु, एउटा गीत गाइदिनुहोस् न त है, जस्तो भए पनि, जस्तो भए पनि एउटा गाइदिनु न। तपाईँलाई कुन मनपर्छ? ल कुन गीत गाउने ल गाइदिनुहोस् त एउटा। तपाईँलाई जुन आउँछ त्यही गाइदिनु न, जस्तो भए पनि। आउँदैन। आउँदै आउँदैन? अनि हामीलाई नसुनाउने अब गीत? ठिक छ दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा हामीले 11 वर्षीय बालक जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ र उहाँको पारिवारिक अवस्था पनि नाजुक रहेको छ, उहाँका बुबाले फर्निचरको काम गर्दै आउनुभएको छ भने यो भूकम्पले भत्काएपछिको घरमा बसेर हामी अहिले सिन्धुपाल चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 7 यो बस्तीमा आइपुगेका छौँ र यहाँ कुराकानी गरिरहेका छौँ। रोशन गहतराज आज हामी माझ हुनुहुन्छ। अनि अरू के कुरा गर्ने होला त तपाईँसँग? एकचोटि फेरि त्यो क्यारिकेचर सुन्नुपर्छ क्या? हुन्छ कि हुँदैन, आफ्नो विचार गर्नु। हुन्छ, मैले सुन्ने विचार गरेँ, तपाईँ सुनाइदिनुहोस् ल। अनि अब बिरालो बाख्रो तपाईँलाई कुकुर बिरालो बाख्रो मध्ये सबैभन्दा धेरै के मनपर्छ? कुकुर। किन नि? कुकुरले बाघलाई सदिन। घर कुकुर पाल्नु भएको त छ तल। ए, माया गर्नुहुन्छ कुकुरलाई? के हो कुकुरको नाम? कुकुरको नाम केही पनि राखेको छैन, राख्नु पर्थ्यो नि त एउटा नाम। अनि बिरालो चाहिँ छैन घर? बिरालो कहिले कहिले आउँछ। अनि बाख्रा? बाख्रा उति छ पर। ए, तपाईँ बाख्रा जस्तै कराइदिनु रहेछ है। कहिलेकाहीँ बाख्रा पनि झुक्किन्छ होला मान्छे कराएको कि बाख्रा कराएको भनेर? कहिलेकाहीँ त मान्छेले नि ढुङ्गाले हान्छ नि बाख्रा भनेर। हानेको छ कहिलेकाहीँ चाहिँ हान्छ। तपाईँलाई ढुङ्गा लागेको चाहिँ छ कि छैन? छैन। तपाईँ बाख्रा जस्तै कराइदिनुहुन्छ होला झाडीतिर पसेर, अनि त्यही भएर है त्यस्तो पनि गर्नुहुन्छ? ए, अनि रोसनै कराएको भन्ने थाहा हुन्छ है हुन्न मान्छेलाई? थाहा हुँदैन। थाहा हुँदैन, बाख्रै गराएको भन्छ है। ठिक छ, यो भिडियो थुप्रै मान्छेले हेर्नुहुन्छ होला, तपाईँ त्यो मान्छेहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँले? केही पनि भन्दिनँ। किन नि? केही भन्नु न। अरूहरूले कुट्छ अनि? किन कुट्ने तपाईँलाई? कुट्यो भने त अनि थाहा पाउँछ नि। किन तपाईँले केही गल्ती नै गर्नु भएन, किन कुट्थ्यो र? उनीहरूले लाज गर्छ नि, कुट्नु गयो भने कुटिहाल्छ नि। ए ल ठिक छ, अलिकति तपाईँ हिँडिदिनुहोस् त फेरि एकचोटि। ल पख्नुहोस् पख्नुहोस् ल। मलाई हिँड्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ, उहाँको खुट्टा पनि सोझो नहुँदो रहेछ। ल यता फर्केर आउनुहोस् एकचोटि। दुख्छ हिँड्दाखेरि खुट्टा दुख्छ तपाईँको? यस्तो यस्तो दुख्छ। यस्तो यस्तो दुख्छ? कहिलेबाट यस्तो भएको? पहिल्यैबाट हो कि? पहिल्यैबाट। ए, कसरी यस्तो भयो भन्ने थाहा छ तपाईँलाई? थाहा छैन। राति सुत्दाखेरि चाहिँ दुख्छ कि दुख्दैन? दुख्दैन। धेरै हिँड्यो भने चाहिँ दुख्छ। धेरै हिँड्यो भने कहाँ घुँडामा दुख्छ? यतातिर यतातिर। ए ल ठिक छ, धेरै राम्रोसँग पढ्नु होला, पढेर ठुलो मान्छे बन्नुपर्छ, जागिर खानुपर्छ है। हस्, बुबाले जस्तो काम त बुबाले गरिहाल्नु भने तपाईँले अर्कै काम गर्नुपर्छ, अलिक ठुलो काम, धेरै पढ्नुपर्छ त्यसको लागि है त। हस् नमस्कार। नमस्कार। ठिक छ दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा
एघार वर्षीय बालक रोशन गहतराजसँग गरिएको कुराकानी तपाईँहरूमा प्रस्तुत गऱ्यौँ। तपाईँले उहाँसँग गरिएको कुराकानी हेरिसकेपछि केही भन्न मन लागेको छ, केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अरू सामग्रीको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।